यी व्यक्तिहरू जो इन्सपेक्टर पोखरेलजीले जमान दिलाएर छोडिदिएको छु भनेको छ, छ दिन खुनेर छोडेको छु भनेको छ। हामीले ती ज्यानमारालाई अनुहार हेर्छौँ भन्दा हेर्न पनि दिएको छैन, सम्पर्क उसैलाई सुन्नुपर्छ। इन्सपेक्टरलाई नै थाहा छैन त्यसको अनुहार पनि देखाएको छैन। ज्यानमारा चारजना पक्रेँ, दुईजना पक्रिनँ, उसले त अझ के भनौँ। मरेको घरको रमेश गिरीलाई मैले किन हालिस मुद्दा भनौँ, यो कुमार चामलिङलाई किन मुद्दा हालिस होटलमा भनौँ। मलाई चाहिँ नि यहाँ होटलमा खुवाएर बिहोस मारेर मेरो छोरालाई चाहिँ मारेर गिरियो घरमा राखेर नसोधिकन गार्जन बेगार लास उठाएर गदावारी होस्टेलमा पुर्याएको छ। राति मारो शनिबार राति, आइतबार बिहान 11 बजी मलाई चाहिँ खबर पाएको छु, लास मात्रै भेटाएको छु। जस्तो अदालतले यो इन्सपेक्टर पोखरेलजीले उद्धव पोखरेलले सरकारी वकिलले मुद्दा लिएन भनेर चाहिँ हामीलाई भन्छ अप्काइहाल्छ, हामीलाई पक्रिँदैन अप्काइहाल्छ, लिएन के गर्छ गुरु पुरिया अनि म जान्छु के छ भन्छ यो इन्सपेक्टर। दोषीलाई कारवाही होस्, निर्दोषीलाई छोडिदिउँ, दोषीलाई कारवाही होस्, कानुन चाहिँ हामी कानुनमा जाउँ, हाम्रो इरादा त छ कानुनमा जाने। मान्छे किन मारो, ज्यानमाराले छोडियो किन, तिनीहरूले भोलि भित्र त साथीभाइहरूकोलाई नि मार्छ धेरै छोरा जस्तो, यसलाई नछोडिकन कारवाही दिने, ज्यानमारालाई कारवाही दिने अपराधी। तपाईँले कसरी अगाडि बढाउनुहुन्छ त अब तपाईँले न्यायको पक्षमा अहिले अब हामीले यो मिसिल हामी लान्छौँ, जिल्ला लान्छौँ, जिल्लाको स्टाफले के भन्नुहुन्छ, एसपी साहबले के भन्नुहुन्छ, यहाँका आकेम्र पार्टी पुर्याउँछौँ, यो हाम्रो मिसिल दियोस्, यहाँबाट चलाउने जिल्ला जा भनेर पठाओस्, हामी जान्छौँ, नत्र यहाँको इन्सपेक्टरलाई पनि साथसाथै लिएर जान्छौँ। जस्तो अहिले तपाईँको न्यायको पक्षमा एउटा आन्दोलन भइरहँदाखेरि होइन, तपाईँको अब प्रहरी विरुद्ध पनि तपाईँका मागहरू छ होइन, उद्धव पोखरेललाई चाहिँ यहाँबाट सरुवा गराउनु पर्यो भन्ने पनि माग। सरुवा होइन, यस्तै गल्ती गर्यो भने यसले जागिरबाट कटक हुनुपर्छ, यसको जागिरबाट कटक, जागिरै खानु पाउँदैन यस्ता भ्रष्टाचारीहरू। पीडित पक्षको न्याय नखेलाउनेले किन जागिर खानु, जागिरबाट कोठा पुग्नुपर्छ यस्ता। सर्वमा भने तिते फारे घरमा सर्व पुऱ्याइदिनुहोस्, कानुनले दिन्छ भने बालुवा खाने, यस्तो व्यक्तिलाई नराख्ने, राम्रो कानुन हेर्ने व्यक्ति ल्याउने, कानुनी व्यक्ति राख्नुपर्छ। प्रशासन चाहिन्छ जनताको लागि, जनता चाहिन्छ प्रशासनको लागि, नियम कानुन नखेलाउने व्यक्तिलाई यहाँ राख्नु मिल्दैन। 2 महिनासम्म हामीहरूलाई के हेरेर राखिरहेको छ, यस्तो पनि हुन्छ कानुन? 2 महिनाको अवधिमा चाहिँ के कसरी अगाडि आन्दोलन गर्नुभयो? हामीले सोधपुछ गर्न बोलाउँछ उसले, हप्ता दिनमा म फोन गर्छु, हप्ता दिन अगाडि नै तयारी गर्छु, तपाईँहरूलाई जाने म माथि जाने मुद्दा दायर गरिदिन्छु, अदालत लान्छु भन्छ, अनि त्यहाँदेखि हामी हप्ता दिन पर्खिन्छौँ, फोन आउँदैन, त्यहाँबाट अनिखेर फेरि 12-15 दिन पछाडि आउँछौँ, ल ल हुँदैछ तपाईँको माथि जाने जाँदैछ, एकदम तयारी भइरहेछ, जाँदैछ, म लाँदैछु, ढुक्क पर्नुहोस् तपाईँहरू, ढुक्क पीडित पक्षलाई, म एकदम ढुक्क पर्नुहोस् भन्छ। त्यति भनेपछि ल भन फेरि गयो, फेरि बाका राख्छ, अस्ति एक हप्ताको म्याद दिए भनेको थियो हामी, 15 दिनसम्म हुँदैन त, अनि हिजो हामी डेलिगेसन फेरि हाल्यो। जस्तो तपाईँलाई चाहिँ प्रहरीले झुल्याएर एकदमै झुल्याएर हामीहरूलाई चाहिँ हाम्रो फाइल चाहिँ यहाँ भित्र दराज गरेर खाँदै, अनि हिजो आउँदाखेरि डुप्लिकेट त्यो फोटो पनि देखायो मेरो छोराको, यत्रो यहाँ एक मुठो सिक्री लगाएको, चाँदीको सिक्री लगाएको देखो, मेरो छोराले सिक्री नै नलाउने सिक्री लगाएको फोटो, हाफ पेन्ट लगाएको जिनिसको पेन र गोठे सर्ट लगाएको थियो मेरो छोराले, राति 7 बजी बोलाएर चाहिँ यिनीहरूले षड्यन्त्र गरेर मारे, 7:07 शनिबार 4 गते बेलुका 7 बजी खोर्सानीबारीमा मेरो छोरो थियो, पैसा उठाउन गएको थियो, हलेसीबाट चाहिँ गाडी लिएर आएको थियो, मेरो घरमा गाडी पनि थियो एउटा बस, अनि गाडीबाट चाहिँ ड्राइभर हो, ड्राइभरलाई बोलाएर साथीहरूले बोलायो भनेर आउँदाखेरि यिनै मारेर लास गदावारी पठाइदिन्छ भोलिपल्ट। जस्तो तपाईँले सुरुमा सब देख्दाखेरि कस्तो अवस्थामा थियो, अलिक थोरै यो कुराहरू जोड दिनुहोस्। हामीले देख्दाखेरि 5-6 घन्टा अगाडि नै मरेको लास हो, 11 बजी मैले खबर पाएँ, खबर पनि यिनीहरूले गरे आएन, यो हितक भएको घरवालाले पनि गरेन, होटेलवालाले पनि गरेन, अरू त्यो मार्ने ज्यानमाराहरूले पनि गरेन। मलाई बान्डाँडाको दुर्गे तामाङ भन्नेले फोन आयो, साह्रो बिमारी छ तेरो छोरा, हस्पिटल जा भनेर, अनि गदावारी हस्पिटल जा भनेर भन्दाखेरि कुदेर आउँदाखेरि के को साह्रो, 4-5 घन्टा 6 घन्टा अगाडि मरिरहेको, राति नै मारे। जस्तो निलडामहरू, निलडाम यहाँ घाटीमा सानो मैले देखेअनुसार सूर्यनारायण लागेको छ, यहाँ एउटा कालो खत भएको थियो निल, जिब्रो अलिकति यहाँनिर टोकिएको थियो, मैले देख्दाखेरि अलिकति यति पिसाब थियो, काछीमा नाङ्गेजार हेरेको मैले, सब कपडा सपडा खोलेको थियो,
पुलिस प्रशासनले हामी गार्जन बेगारै यहाँ हामीले हेर्न पाइन मरेको ठाउँमा त्यतिसम्म गरेको छ। परिवारको रबर किन लास उठाएर ल्यायो? परिवारको रबर बेगार लास किन उठाएर आयो? हामीहरूले लास जबरजस्ती उठाएर यिनीहरू ज्यान मारा मिलेर इन्सपेक्टर मिलेर लास लगाएछ। म यही भन्न चाहन्छु, भोलि पनि त्यही भन्छु, पर्सि पनि त्यही भन्छु, सोह्रै आना गल्ती छ उद्धव इन्सपेक्टरको। कानुन हाम्रो हिलाइदिनु भएन, ज्यान मारालाई छोडिदिनु भयो, ज्यान मारालाई कारवाही होस्, अपराधीलाई चाहिँ कारवाही होस्। काका गल्तीको भागीमा बस्नु। काका त्यो लास लिने क्रममा चाहिँ जनप्रतिनिधिहरू थियो कि थिएन? हामी थियौँ, कोही पनि थियौँ, कोही पनि थिएन, हामी थियौँ। भनेपछि एक पक्षले लास, एक पक्षले उहाँहरूले चाहिँ लास ल्याए, ककरले ल्याए, के गरे, उहाँहरूको अधिकार हो, एकदम अधिकार उहाँहरूको। भरे चाहिँ फोन आएर हेर्दाखेरि छोरो मरिरहेको, पाँच छ घन्टा अगाडि मरेको भन्छ डक्टरले, एम्बुलेन्सले भन्छ मरेको लास हालिदियो, रमेश गिरी उबरबाट भन्छ एम्बुलेन्स चालक ड्राइभरले, अनि त्यो लास उठाउने यहाँ प्रशासनहरू पनि हाल्नुभएको छ अरे। कोकरले उठ्यो, एकजना टङ्कमा यहाँ पौडेल भन्ने कि के भन्ने यहाँ हुनुहुन्छ अरे, ऊ पनि गएको थियो अरे, बाइक हराएको न्यु पारेर गएको थियो अरे, अनि त्यो पौडेलीले लो ल साह्रो साह्रो भयो उडा उडा भनेर चाहिँ उठाएको अरे भनेर पनि रिपोर्ट आएको छ हामीलाई, साथीहरूले भनेका छन् होइन। यस्ता त्यस्ता कुरा सुनियो, हामी गार्जन बेगार लास किन उठाए मरेको लास? डक्टरले भनेको छ, डक्टरले भनेको छ अगाडि मरेको डेट अफ बर्थको लास आयो यहाँ मेरो हस्पिटल भनेको छ, किन सर्टिफिकेट दिएको छ भन्ने लाग्छ यो षड्यन्त्र भनेको? यो ज्यान मारेर इन्सपेक्टर मिलिया छ यो लाग्छ मलाई, उतै मिलेर षड्यन्त्र गर्नु, पैसाको यहाँ चलखेल छ, यहाँ किनबेच हुँदैछ, जस्तो केपी ओली प्रचण्डले अहिले चाहिँ यहाँ गर्दैछन् नि अदालतमा चाहिँ अब कसले किन्ने हो, किनेर न त्यहाँ हारजित हुन्छ होला, त्यही भइरहेछ जस्तो अदालतबाट चाहिँ के कुरा आयो तपाईँलाई? अदालत गएकै छैन, अदालत पुगेकै छैन, गएकै छैन, इन्सपेक्टरले पुऱ्याउनु पर्ने र पो हामी जान्छौँ सोधपुछ गर्नु के हो कसो हो भनेर। जस्तो यो केस अदालतमै पुगेको छैन, पुगेकै छैन, सरकारी वकिलको कार्यालयबाट सरकारी वकिलले लिँदै लिएन भनेर चाहिँ नि फिर्काएँ भन्छ, अब हामीलाई लाँदैन, नलगेपछि लगो कि लगेन, बा लगेकै छैन जस्तो लाग्छ, त्यत्तिकै हामीलाई चाहिँ गरममा पारिरहेको छ, यस्तो गरिरहेको छ यो भन्छ, यस्तो पनि गर्नुहुन्छ सरकारी वकिलले चाहिँ किन नलेको अरे, किन भन्छ, किन भन्छ, किन नलेको भन्दाखेरि यसलाई हामीले सोद्धाखेरि के कारणले चाहिँ दर्ता गरेन सरकारी वकिलले भन्दाखेरि, गर्दैन दर्ता, मेरो श्रीमतीहरूलाई दुई बजी त्यो पनि सरकारी वकिलमा दुई बजी फोन गर यो मान्छेले, मेरो श्रीमतीहरू, मेरो छोरीहरू, बहिनीहरू चार पाँचजना मैले पठाएँ दुई बजी, चार बज्छ, दुई घन्टा त लागिहाल्छ बच्चाहरू जाँदाखेरि गाडीमा होइन, बिरान चार बजीतिर पुगो, यिनीहरू नौ बजी गएर सरकारी वकिल षड्यन्त्र गरिसकेको छ, मुद्दा बाटको सहिर इन्सपेक्टर उद्धव पोखरेल दुईजना गएर नौ बजी बसेका छन्, यो चाहिँ थाहा पाइयो, थाहा पाएपछि सरकारी वकिलले यो प्रुफ बेकारको चाहिँ आएको छ कसरी लिने, तपाईँहरू उहीँ मिल्नुहोस्, मिलापत्र गर्नुहोस्, सही गर्नुहोस् भनेर हप्काएछ यो उद्धव पोखरेलले मेरो श्रीमती भनेर हप्कायो अरे उद्धव पोखरेलले, सही घर भनेर हप्काउँदाखेरि म गर्दिनँ कारण छैन, कारण नगर म सही पनि गर्छु भनेर चाहिँ विषयले फुत्त परेर कालो नलाएको छ उद्धव पोखरेल। यदि मेरो छोराको मुद्दा डायर जाओस्, घटना जाओस्, मुद्दा डायर हुनु पर्यो, मार्ने ज्यान मारालाई चाहिँ कारवाही होस्, गल्ती नगर्नेलाई छोड्दिन, मेरो भनाइ यति छ, जुन घरमा घटना घटेको छ घुस नखाऊ, घुसकाएर जाने त्यो कोल्टेन हिसाब नगरौँ, त्यस घटना स्थलमै चाहिँ घुसकाएर कोल्टेन हिसाब नगरौँ, बोलाइदिएको थियो भने यो आज घटना हुने थिएन नि, यो यसरी हामी गार्जनलाई यदि मरेको ठाउँमा बोलाइदिएको थियो भने पुलिस प्रशासन गइरहेको छ, गार्जनको के हो भनेर सोधेर हामी आउँथ्यौँ, आएर त्यहाँ चाहिँ निर्णय गर्थ्यौँ, निर्णय गरेर सर्जमेन्ट मुचुङमा गर्थ्यौँ, फोटो खिच्थ्यौँ, के कति कारणले म कस्तो किसिमले सुतेको थियो त्यो हुन्थ्यो नि त हामीले, त्यो पनि छैन, त्यो पनि छैन, प्रशासनले उठाउने, प्रशासन गरेरै उठाएको छ यहाँका फटा जनताहरूसित, ज्यान मारारहरूसित मिलेर उठाएको छ, यस्तो पनि हुन्छ, कानुन यस्तै हो नेपालको, नेपालको कानुन यस्तै हुन्छ, हस्पिटलमा चाहिँ मरेको लासलाई चाहिँ इमर्जेन्सी बिरामी भएर घट्यो नि, यही यही
सबैभन्दा पहिला हामीले के गर्छ बाध्यता दिन्छौँ भन्दा घाइते छ काम गर्छौँ त्यस पछाडि मृतक छ कि छैन अथवा त्यसको साथसाथै चलेको छ भने त्यसलाई पनि हस्पिटल लाने काम गर्छौँ त्यतिखेर गार्जियन खोज्दैनौँ होइन मैले धेरैजना केसबाट उठाएको छु सडकमा तर एउटा यो चाहिँ अहिले सडकको कुरा होइन यो एउटा घरभित्रको रुमभित्रको एउटा भित्रको बसेको कुरा आएको छ जस्तो तपाईँले समग्र रूपमा भन्नुपर्दा यो षड्यन्त्रपूर्वक तरिकाले अब त्यो अब अलिकति होटलमा बसेको भन्नुभयो होइन त होटलमा त बोलाएर बसेको सात बजी चाहिँ फोन गरेको बाहिरबाट ल्याएर राखेर अनि त्यसलाई उठाएको थियो बाहिर मरेकोलाई हस्पिटलमा ल्याएको अर्काको घरमा मारेर चाहिँ यहाँ हस्पिटल ल्याएर भेटाएको त्यस्तो पनि गर्नु मिल्छ हस्पिटलमा होटलमा ल्याएर राखियो भन्ने कुरा भयो त्यो घरको व्यक्तिको जुन घरमा घटना घट्यो त्यो घरको व्यक्ति डराएर अथवा कुनै त्यस्तो किसिमको दबाब भएर होइन योलाई चाहिँ हस्पिटल लानुपर्छ देखाउनुपर्छ यहाँ राखेर हुँदैन हामीलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले ल्याएको देखियो एउटा होइन त त्यो उठाउँदाखेरि चाहिँ गार्जेनलाई बोलाउनु पर्थ्यो मेरो घरमा आएर यस्तो घटना भयो मेरो यस्तो घटना भयो यसरी यो साथीहरू आए आएर यसरी बसेको थिए बोलाउनु पर्थ्यो प्रथम कुरा बोलाएर गार्जेनलाई बोलाएर घटना उस्तो हाम्रो घरमा अब ताला चाबी लगाइदिन्छ यो व्यक्ति यहाँ आएर चाहिँ घटना घटेछ यसको उनको घरमा त्यो व्यक्तिको घरमा घटना घटेछ भनेपछि उहाँहरूले पनि के गर्नुपर्छ भन्दा व्यक्ति छ यसको गार्जेन त्यो गार्जेनलाई राखेर रोभरमा राखेर यस्तो यस्तो प्रक्रियाले भएछ भन्ने कुरा उहाँले पनि बुझेको तयार गर्नु कति यो घटना घटेको दुई महिना भयो मुजुरलाई तयार गर्नु उस पाँच गते बिहानको राति ठ्याक्कै दुई महिना यो दुइटै पक्षबाट उस पाँच गते मिता हो माघ पाँच गते एक महिना फागुन पाँच गते ठ्याक्कै दुई महिनाबाट निकालिदिनुहोस् भनेर बिहानको राति मारेका छन् युस पारेर लट्याएर मुख र नाक खोपेर र सास फेर नलिएर मारेर भन्दाखेरि डक्टरले त्यही भनिरहेको डक्टर ल्यायौँ हामीले झापाको डक्टर पनि ल्यायौँ मरुङको डक्टर दुईजना डक्टर भिडायौँ नर्बल छ भन्ने उद्धव पोखरेल इन्सपेक्टर केही छैन ग्रुप कहाँबाट हुन्छ एकदम केही छैन यो कुरा चाहिँ गलत हो व्यवहारमा हेर्दाखेरि व्यवहारमा गर्ने चाहिँ भाइरलमा पनि केही छैन सडकमा थियो भने दुइटै घरमा थियो भने यो गलत हो पोस्टमार्टमा केही पनि छैन नर्बल छ तपाईँको प्रुफ छैन जाँदैन मुद्दा भन्ने यही इन्सपेक्टर पोखरेल उद्धव त्यतिसम्म भनेर हप्काइरहेछ हामीलाई इन्सपेक्टर कतिचोटि यहाँ सरासर पुलिसको दादागिरी देखियो दादागिरी पुलिसहरूको दादागिरी यहाँको इन्चार्ज हाकिमको दादागिरी हामीलाई भित्र पस्न नदिने पस्ने बित्तिकै हप्काउने यस्तो अत्याचार गरिरहेछ हामीले कानुन खोज्दा मिस्टेक भयो हाम्रो ज्यान मरिरहेछ अर्को एउटा यहाँ एकजना लुइटेल दाई हुन्छ नाम बिर्से आइतबारे घरपालिकामा लेखापट्टि गर्नुहुन्छ वकिल उसले फोन गर्दाखेरि यो मुद्दामाथि जाँदैन भनेको छ।